हेलो एन्ड मर्निङ सबैजनालाई। आजको डेट 2021 नोभेम्बर 9 रहेको छ र यसैसँगै आज हामीले यदि मार्केट क्यालेन्डरलाई यदि फोकस गर्ने हो भने ट्युजडेको दिन मेजरली न्युजहरू परेको छ। ओके, सो न्युजहरूको चाहिँ हामीले चाहिँ पोटेन्सियल न्युजहरूले मार्केट भोलालिटी गर्ने चान्सहरू चाहिँ 3:45 PM देखि नै देखिरहेको छ, जुन चाहिँ हामीले 3:30 नेपाली टाइम वा 3:15 नेपाली टाइमबाट हामीले मार्केटमा भोलालिटी सर्ट एन्ड भोलालिटीहरू चाहिँ देख्न सक्छौँ। ओके, सो आजको न्युज हेर्नु पर्दाखेरि के छ त भन्दाखेरि जिउ इकोनोमिक सेन्टिमेन्ट चाहिँ युरोपको 3:45 PM मा, त्यसपछि जर्मन जिउ इकोनोमिक सेन्टिमेन्ट छ। त्यसै गरी 4:45 मा चाहिँ युएसडीको एनआइएफबी स्मल बिजनेस इन्डेक्स छ, जुन चाहिँ अलि मेजर पर्दैन, बट मेजरली यदि हामीले न्युजहरूलाई फोकस गर्ने हो भने 6:45 PM। ओके, 6:45 PM पछिको न्युजहरू चाहिँ एकदम मेजर न्युजहरू बनेको छ, जुनमा चाहिँ हामीले इसिबी प्रेसिडेन्ट ल्याङ्गार्डो स्पिक्स, त्यसपछि प्रोडक्ट प्राइस इन्डेक्स होइन युएसएको 7:15 मा, यो जुन चाहिँ मेजर न्युज बनिदिन्छ आजको लागि, जुन चाहिँ मन्थली रिपोर्टहरू हुने, सो तिनीहरू चाहिँ अलिकति इम्पोर्टेन्ट बनिदिन्छ एज हाम्रो चाहिँ के अरे इकोनोमिक पोइन्टमा है। अब त्यसपछि आएर फन्डामेन्टलमा कुरा गर्ने हो भने फेडको चेयरम्यान पावेल स्पिक्स छ होइन, जहाँ चाहिँ इन्ट्रेस्ट रेटको कुरा आउन सक्ला, डिफ्रेन्ट तरिकाको कुरा आउन सक्ला। त्यसपछि जिबिपीको न्युज छ, बिओई गभर्नमेन्ट बेली स्पिक्स छ। ओके, यो भने जिबिपी भनेको चाहिँ हाम्रो इङ्ल्यान्डको भयो, ग्रेट ब्रिटेन पाउन्ड भयो। ओके, सो युएसडी भनेको युएसडीको चाहिँ लास्टमा 11:46 PM मा चाहिँ हाम्रो के छ 10 इयर बोन्ड अक्सन छ, बोन्ड अक्सनको न्युज छ। सो मार्केटमा अहिले हामीले चाहिँ आजको दिनलाई हेर्ने हो भने मेनली तपाईँको टेक्निकलहरू बेसहरूलाई चाहिँ इग्नोर गरिरहेको अवस्थाहरू भेट्न सकिन्छ। ओके, सो मार्केट सेन्टिमेन्टहरूमा हेर्नु हो भने प्रडक्टहरूमा अलिकति भोलालिटीहरू धेरै देख्न सक्नुहुन्छ, प्राइस इन्क्रिज एन्ड डिक्रिज मोमेन्टमहरू धेरै देख्न सक्नुहुन्छ। इफ तपाईँले चाहिँ ट्रेड गर्न खोजिरहनु भएको छ, सेफली ट्रेड गर्न खोजिरहनु भएको छ भने आजको दिन चाहिँ तपाईँले बेलुकातिर ट्रेड नगर्दा हुन्छ। ओके, किनकि भोलालिटी अलिक धेरै नै बााउन्स हुनसक्छ मार्केटलाई, त्यसलाई अलिकति फोकस गर्नुहोस् र राम्रोसँग गर्नु होला आजको लागि चाहिँ ट्रेड। सो द्याट्स अल फर टुडे होइन। अब यसबारेमा हामीले डिटेलमा अब कुन न्युज कस्तो आयो भनेर चाहिँ डिटेल बारेमा चाहिँ हामी त्यो बारेमा हाम्रो टेलिग्रामको पेजमा चाहिँ कुरा गर्ने नै छौँ। ओके, सो अलिकति फोकस गर्नुहोस्, न्युज धेरै छ, त्यसलाई ट्रेडिङलाई सेफली गर्नुहोस्, अलिकति रिस्क म्यानेजमेन्टहरू राख्नुहोस्। यदि रिस्क म्यानेजमेन्ट राख्न सक्नुहुन्न, तपाईँसँग क्यापिटलहरू चाहिँ त्यो अनुसारको छैन भने स्टप लस राखेर ट्रेड गर्नुहोस् है। मेनली स्टप लस पनि हान्ने चान्सेसहरू म्याक्सिमम हुन्छ आजको दिनमा। ओके, सो यसलाई चाहिँ अलिकति मेजर डे भन्छौँ हामी। ओके, ट्रेडिङको लागि आजको लागि। सो सेफली ट्रेड गर्नुहोस्। आज हामीले सायद गोल्ड सिल्भरमा भोलालिटी हाई भएर चाहिँ ब्रेक अपर मुभमेन्ट पनि देख्न सक्नुहुला। 1834 सम्म चाहिँ हामीले पोइन्ट टच गर्छ भन्ने अनुमान रहेको छ भने डाउनर मोमेन्टम 1800 देखि तलको पनि छ। सो त्यही कुरालाई विचार गरेर ट्रेड गर्नु होला। ओके, सो हेभ अ ग्रेट डे है, सेफली ट्रेड गर्नुहोस्। यदि इनकेस केही कन्फ्युजन छ भने प्लिज मेसेज मी अन टेलिग्राम, मेसेन्जर अर वाट्सएप है। सो हामीले यो दिने नम्बर चाहिँ 9843540010 मा चाहिँ, अथवा तपाईँले 9801848310 मा चाहिँ डिटेल्सहरू रहेको हुन्छ। ओके, सो तपाईँलाई इनकेस केही प्रब्लम लागेको छ, तपाईँलाई केही बुझ्नु छ भने तपाईँले चाहिँ हामीलाई त्यो दुईवटा नम्बरमा कुनैमा पनि म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु यो नम्बर है। त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, कन्सल्ट गर्नको लागि चाहिँ मलाई चाहिँ वाट्सएप अथवा टेलिग्राममा चाहिँ मेसेज गर्न सक्नुहुन्छ यो दुईवटा नम्बरमा। ओके, र मैले त्यही अनुसारको हजुरहरूलाई सजेसनहरू पनि गरिदिनेछु। ओके, सो हेभ अ ग्रेट डे एभ्री वान। सेफली ट्रेड गर्नुहोस् है, धेरै रिस्क राखेर ट्रेड नगर्नुहोस्, थोरै रिस्क राख्नुहोस्, प्रफिटलाई अलिकति सेफ ठाउँमा मात्र ट्रेड लिने तरिका अप्नाउनुहोस्, बिस्तारै सिक्दै जानुहोस्। इनकेस कन्फ्युजनको कुरामा हामीहरू छौँ है। यदि केही कन्फ्युजन भयो भने हजुरहरूले हामीले डिरेक्टली सोध्न सक्नुहुन्छ। सो अन प्रोभाइडेड नम्बर्स होइन, जहाँ चाहिँ तपाईँले टेलिग्राम अर वाट्सएपमा चाहिँ हजुरहरूले चाहिँ हामीलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ। ओके, सो हेभ अ ग्रेट डे एभ्री वान, सी यू सुन।